हाय, म चाहिँ आज एउटा सेसनको मिराकल्स भन्न चाहन्छु. होइन, मैले कति कुराहरू कति आई डोन्ट नो, मैले पहिला पहिला पनि मिराकल्सहरू रेकर्डिङ गरेको छु अनि यो पनि त्योमध्ये एक हो. होइन, मैले चाहिँ आज के देखेको थिएँ भने, जब हामी हिलिङ गर्दै थियौँ, यो पेपरमा लेखेको छु मैले. मैले हामीले चाहिँ जस्तो ऊ गर्नुपर्ने हुन्छ कि, यो पार्कमा गएर खानुपर्ने, अनि मेरो क्लाइन्टले चाहिँ चटपटी पानी जुस मासुहरू बोकेको बनाएको थियो कि, चिकन. अनि मैले पनि उसलाई चाहिँ मटन ग्रेभीको इमेजिन गराएको थिएँ, ड्राई मिटहरू उसलाई ठिकै मिठो लाग्दो रहेछ त्यो चाहिँ. अनि मटन ग्रेभी चाहिँ एकदम मनपर्दो रहेछ. चारवटा तितौरा पनि लगाएको थिएँ पहिला. हामी चाहिँ 90s मान्छेहरूले चाहिँ तितौरा पुरा खान्थ्यो. एक दिन मलाई याद छ, मेरो साथीहरू म तितौरा सित्तै पायो भनेर गमगम खाने भएको. घर आउँदा त यति टोइलेट छिर दौडिनु पऱ्यो कि, म तल गएको माथि गएको, यति पोलेको नि यति पोलेको के भन्नु. अनि जुसहरू पनि उसलाई लगिदिएको थिएँ, सुन्तलाहरू 2 किलो लगिदिएको थिएँ. अब अहिले म त रुगा लगाएर भएर म खान मिल्दैन थियो. अनि उसले बेस्ट फ्रेन्डको नि कुरा गरेको थियो, अनि उसले भन्यो. त्यो कुरा मलाई कस्तो लर्निङ भयो कि सधैँ हामी उनीहरूलाई भेट्दैनौँ, तर जब हामी कुरा गर्छौँ, अनि मैले पनि सेयरिङ गरेको थिएँ कि बिहानदेखि बेलासम्म हामी गफ गर्न सक्छौँ, भनिन्छ होला जिस्केर कि म तिमीसँग चाहिँ रिसाएको छु, तिमीले मलाई फोनै गर्दैन भन्छ होला. तर त्यो भित्रैबाट हुँदैन, चोट पुऱ्याउँदैन हामीले आफ्नो असल साथीलाई चाहिँ कहिले पनि. अनि जब चिसोको महसुस गर्यो भने थियो नि, पानीमा हिँड्दा जस्तो हिलिङको कुराहरू हुन्छ, अनि उसले चाहिँ सबैलाई राम्रो होस्, कसैलाई रोग नलागोस् भन्ने ब्लेसिङ दियो. अनि अर्को चाहिँ के भएको थियो भने, एउटा चाहिँ मलाई भन्न मन लाग्यो. मैले चाहिँ एउटा पिक्चर देखेको थिएँ क्या, डाइनिङ टेबल भन्ने चाहिँ एउटा पिक्चर देखेको थिएँ यहाँ. होइन, तपाईँले देख्छ देख्दैन, मेरो पिक्चर चाहिँ एकदमै खतरा छ है फेरि. अनि यहाँ चाहिँ यो छ नि, यो पिक्चर यहाँ चाहिँ डाइनिङ टेबल हो, अनि त्यसपछि चाहिँ चेयर, अनि चेयरको बिचमा चाहिँ ऊ गफ गरिरहेको देखेँ क्या. हिलिङ भएर आइसकेपछि, हामी पार्कबाट आइसकेपछि, उसले सेयरिङ गरेको कुराहरू देखेँ, गफ गरिरहेको देखेँ, अनि पापडीहरू देखेँ. अनि उसले भन्यो कि उसले चाहिँ आफै खाना पकाउँदो रहेछ बिहान बेलुका. पहिला पहिला हामीले यो बारेमा कुरा गर्नै पाएको थिएन, उसले खाना पकाउँछ पकाउँदैन भनेर. अनि त्यो देखेँ, अनि उसलाई ग्रेभी पनि साह्रै मनपर्छ अरे, अस्ति झोल हालेको थियो अरे, अनि ग्रेभी चाहिँ साह्रै मन परेर चाहिँ उसले खाएको भन्ने कुराहरू. अनि इभन टेबलहरूमा पनि मैले भित्तामा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ, जब यो किचन ऱ्याक देखेँ नि, त्यसपछि टेबलमा गफ गरेँ, यो भित्तामा चाहिँ ढिसेको देखेँ कि. मलाई यहाँ चियर बनाउनै मन लागेन ढेसेको ठाउँमा. अनि कस्तो यहाँ चियरै रहन्छ क्या. कति कुराहरू डिभाइन पावरले मिराकल्स दिनुहुन्छ क्या हाम्रो जीवनमा. अनि हामी चाहिँ कतिचोटि चाहिँ नदेखेको कुरा के विश्वास भन्छौँ नि त, तर कति कुराहरू चाहिँ अचम्मको नै हुन्छ कि. अनि जस्तो सेल्फ केयरमा पर्छ यिनीहरू चाहिँ. 5 people द्याट यु क्यान टर्न इन टु वेन यु आर ह्याभिङ अ ब्याड टाइम, अनि 3 बिहेभियर तिम्रो मनपर्ने, अनि 2 कुरा तिमीले आफूलाई भन्न सक्ने कुराहरू. सो यति भन्दै म चाहिँ कति भयो भिड सुट नगरेको आज गरेँ. सो मिराकल्स इज एभ्रिवेयर एन्ड एक्सपेक्ट द मिराकल्स एन्ड इट विल ह्याप्पन भनेको जस्तै आजको यो सेसन चाहिँ म इन त भएको छैन, तर यो हिलिङलाई कुरा गर्दै. अनि जानुभन्दा अगाडि चाहिँ यो चिसो वेदरबाट लाइक गर्मी स्टार्ट हुँदैछ, अनि केयरफुल हुनु होला. म पनि के गर्थेँ भने, पुरा ज्याकेट नलागिन हिँड्थेँ कि, अनि मलाई त पुरा चिसो लागेर अस्ति घाँटी दुखे जस्तो भएको थियो. अनि मैले मम्मीलाई सुन्तला खाऊँ कि क्या, अब विदेशीहरू सुन्तला खाएर ठिक हुन्छ अरे भनेको. अनि पछि अनलाइन सोधेको, कहाँ हुन्छ उनीहरूको हावापानी अर्कै हुन्छ, मेरो हाम्रो हावापानी अर्कै हुन्छ भनेर भन्यो. साँच्चैकै हो रहेछ, अहिले ज्याकेट नलाएर यसो भयो. अब जाँदाखेरि ज्याकेट लाउनु पर्यो ताकि खलखल पसिना आयो नि, केही छैन. अनि म चाहिँ मेरो आफ्नै क्लाइन्टसँगै जाँदैछु फेरि दाइकोमा, अल इन वान सपमा. अन्त केही खानु पनि पर्ला अलिकति पिरो नहालिकन. सो यति भन्दै हजुरबाट बिदा हुन्छु. रेडियो भन्छ नि, फेरि भेटौँला, नमरी बाँचे कालैले साँचे भन्दै. सो थ्याङ्क यू सो मच एन्ड लभ एन्ड जय नेपाल.